Hello everyone, welcome to Easy English Education channel. Easy English Education channelमा यहाँहरूलाई स्वागत छ। आजको लेसनमा मैले यहाँहरूको लागि लिएर आएको छु फ्युचर टेन्स। फ्युचर टेन्समा के कस्ता कुराहरू कसरी बन्ने त भन्ने बारे यहाँहरूलाई सिकाउने छु। यहाँहरूले यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। टेन्स काल अथवा समय। आजको भिडियोमा मैले तपाईहरुलाई सिकाउँदै छु फ्युचर टेन्स। फ्युचर टेन्समा के कस्ता कुराहरू आउनेछ र कसरी बुझ्न सकिन्छ भन्ने बारे हेरौं। फ्युचर टेन्समा हाम्रो अन्तिम उच्चारण चाहिँ ने छु, ने छ, ने छिन्, ने छौं, ने हुन्छ इत्यादि हुनेछ। जस्तै जाने छु, खाने छ, पढ्ने छिन्, गर्ने छौं अथवा बोल्नु हुनेछ इत्यादि। अन्तिम उच्चारण हामी सुन्नेछौं। त्यसपछि हामीले फ्युचर टेन्स अथवा भविष्यकाल रहेछ भन्ने कुरा बुझ्नेछौं। यसमा हामीले चारवटा ब्रान्च पढ्नुपर्ने हुन्छ। ती ब्रान्चहरू हामीले राम्रोसँग घोक्नुपर्ने हुन्छ। हेरौं ती ब्रान्च। ब्रान्च अफ द टेन्स, टेन्सका ब्रान्च हेर्नेछौं। सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस। यी चारवटा ब्रान्चको डिटेल्समा सम्पूर्ण जानकारी विथ एक्जाम्पल बुझाउने कोसिस गर्नेछु। यहाँहरूले यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला ताकि यहाँहरूले यो जति ध्यान दिएर हेर्नुहुन्छ त्यति नै इंग्लिश इम्प्रुभ गर्नु सक्नुहुन्छ। यसभन्दा पछाडि हामी हेर्नेछौं सिम्पल फ्युचर टेन्स अथवा फ्युचर सिम्पल टेन्स। फ्युचर टेन्स अथवा सिम्पल फ्युचर टेन्स भविष्यकाल। हामी यो सिम्पल फ्युचर टेन्स अथवा फ्युचर टेन्स भनेको के रहेछ त भन्ने थोरै हेर्नेछौं। This tense is used to describe an action that hasn't happened yet. हैन, यो चाहिँ के त? यो काल भविष्यमा भएको कामको वर्णन गर्नको लागि प्रयोग गरिन्छ। त्यो काम जबकि अहिलेसम्म सुरु भएको छैन। हैन, त्यो चाहिँ सुरु भएको छैन। त्यस्तो कामको लागि हामीले के गर्छौं? यो फ्युचर टेन्सको प्रयोग गर्ने गर्दछौं। This tense is used to describe an action that hasn't happened yet. हैन, अहिलेसम्म पनि सुरु भएको छैन। यो टेन्समा हामीले कुनै पनि काम सुरु नभएको भविष्यमा हुनेवाला ती कामहरु बारेमा हामी चर्चा गर्नेछौं र भविष्यको कुराहरू कसरी गर्न सकिन्छ भन्ने बारे सिक्नेछौं। हेर्नेछौं एक्जाम्पल। एक्जाम्पलमा फ्युचर टेन्स भविष्यकाल। I will go to college. हैन, म कलेज जाने छु। आयो लास्टमा ने छु। I will go to college. म कलेज जाने छु। के त? कलेज जाने छु कहिले? भविष्यमा, पछि आउने दिनहरुमा, नेक्स्ट मन्थ अथवा 3 दिन पछाडी कुनै पनि समयमा, आउने समयमा हुन सक्छ। हैन, यो चाहिँ हामीले भविष्यकाल भन्नाले पछि आउने समयको लागि बुझाउने कुराहरू गर्नेछौं। यसभन्दा पछाडि हामीले हेर्नेछौं विस्तृतमा आउने ब्रान्चहरू। सिम्पल फ्युचर टेन्स सामान्य भविष्यकाल। सामान्य भविष्यकाल हैन, सामान्य भविष्यकालमा पनि हामी के गर्छौं? स्ट्रक्चर पढ्ने गर्दछौं अथवा फर्मुला घोक्ने गर्दछौं। हामीले कुनै पनि अवस्थामा फर्मुला अथवा स्ट्रक्चर पढ्नुपर्ने हुन्छ कुनै पनि टेन्सको कुनै पनि ब्रान्चमा है। हेर्नेछौं अफर्मेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस विल श्याल प्लस भी1 प्लस अब्जेक्ट गरेर हामी अफर्मेटिभ सेन्टेन्स बनाउने छौं भने नेगेटिभ सेन्टेन्समा सब्जेक्ट प्लस विल श्याल प्लस नट प्लस भी1 प्लस अदर वर्ड अथवा अब्जेक्ट गरेर नेगेटिभ सेन्टेन्स बनाउने छौं। हेर्नेछौं नेक्स्ट इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेशन गर्दा हामीले विल श्याललाई अगाडि राखेर क्वेशन गर्न सक्ने छौं। जस्तै विल श्याल प्लस सब्जेक्ट प्लस भी1 प्लस अदर वर्ड अथवा अब्जेक्ट गरेर क्वेशन सोध्न सक्ने छौं। यहाँ मैले यसभन्दा अगाडिका टेन्सहरुमा पनि मैले भन्ने गरेको छु कि सब्जेक्ट भने के हो, त्यसपछाडी विल श्याल अथवा त्यसपछाडीका वर्डहरु के हुन् भन्ने कुरा मैले भनिसकेको छु। यहाँहरुलाई भनिराख्नु पर्ने आवश्यकता नहोला। हेर्नेछौं यसभन्दा पछाडि WH क्वेशन।
WH क्वेसन हामीले WH वर्डलाई अगाडि राखेर WH क्वेसन गर्न सक्ने छौं। जस्तै WH वर्ड प्लस विल स्याल प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट गरेर हामी के गर्छौं WH क्वेसन सोध्न सक्ने छौं। हेर्ने छौं विल र स्याल कसरी कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने बारे हामी नोटमा हेर्दै छौं। विल चाहिँ I, we, you, they, he, she, it लगायत प्लुरल नाउन सँग प्रयोग गर्ने छौं भने स्याल चाहिँ I र we सँग मात्र प्रयोग गरिन्छ हैन। जस्तै I shall भन्न सक्यो, we shall भन्न सक्यो, तर के सकिदैन you shall, they shall, he shall, she shall, it shall इत्यादि कुराहरु भन्न सकिदैन। यो चाहिँ के हुन्छ गलत अथवा रङ हुने गर्दछ। त्यसैले हामीले यो बोल्ने अवस्थामा ख्याल गर्ने गरौँ। अहिलेको इंग्लिश कन्भर्सेसनमा शालको उच्चारण प्राय कुनै ठाउँ पनि गरेको पाइँदैन। हामीले कुनै पनि ठाउँ विलको प्रयोग गरे भइहाल्छ। यो चाहिँ कुनै पनि अवस्थामा गर्न सकिन्छ। As for example, positive sentence. Positive sentence मा we will go to market on Wednesday हैन। कहिले Wednesday भनेको बुधबार। हामी बुधबार बजार जाने छौं। We will go to market on Wednesday. Wednesday भनेको बुधबार, हामी बुधबार बजार जाने छौं। कहिले coming Wednesday हामी मार्केट जाने छौं अथवा बजार जाने छौं भनेर चाहिँ हामीले सेन्टेन्स बनाएका छौं। will ले हामीलाई आउने भविष्य कुरामा बुझ्न सहयोग गरेको छ भने हामीले बुझ्नु पर्ने हुन्छ। गो चाहिँ मेन मुख्य काम के हुनेछ भन्ने कुरा बुझाउनको लागि हामीले भर्बको फर्स्ट फर्म प्रयोग गरेका छौं। हेर्ने छौं नेक्स्ट I shall ask my friend help me with my homework tomorrow हैन। म मेरो साथीलाई भोलि यो कार्य गर्न सहयोगको लागि अनुरोध गर्ने छु भनेर चाहिँ एउटा हामीले सेन्टेन्स बनाएका छौं। I shall ask my friend help me with my homework tomorrow हैन। म मेरो साथीलाई भोलि यो कार्य गर्नको लागि सहयोग गर्ने अनुरोध गर्ने छु भनेर चाहिँ हामीले सेन्टेन्स बनाएका छौं। हामीले हेरेका छौं shall चाहिँ I सँग र we सँग मात्र प्रयोग गर्न सकिन्छ भनेर नोटमा। त्यसै हुनाले अरु कुनै पनि स्थितिमा हामीले यो shall को प्रयोग गर्न सक्ने छैनौं, मिस्टेक हुनेछ हैन। हेर्ने छौं नेक्स्ट They will help me next week for my work हैन। They will help me next week for my work के त तिनीहरूले मलाई अर्को हप्ता मेरो काममा सहयोग गर्नेछन् हैन। तिनीहरूले अर्को हप्ता मेरो काममा सहयोग गर्नेछ अथवा गर्नेछन् भनेर चाहिँ मैले आशा राखेको छु। त्यसै हुनाले मैले चाहिँ अरु कसैसँग कुरा गर्दै छु। They will help me next week for my work हैन। तिनीहरूले मेरो काममा कहिले आउने हप्ता चाहिँ सहयोग गर्नेछ भनेर चाहिँ सेन्टेन्स बनाएका छौं। हामीले बुझ्नुपर्ने कुरा के छ भने will ले चाहिँ आउने समयलाई बुझाउने रहेछ र V1 भनेको V1 चाहिँ के रहेछ मेन भर्ब। त्यसले चाहिँ के काम गर्ने रहेछ भन्ने कुरा बुझाउने रहेछ। मुख्य काम के हो भनेर बुझाउनको लागि हामीले V1 अथवा भर्बको फर्स्ट फर्म मुख्य क्रिया बुझाउनको लागि प्रयोग गरिने रहेछ र त्यसभन्दा पछाडीको हाम्रो अदर वर्ड भन्ने बुझिने रहेछ। यो चाहिँ के गर्ने रहेछ भन्ने कुरा बुझाउनको लागि हामीले अब्जेक्ट राख्नु पर्ने छ हैन। अब हेर्ने छौं नेक्स्ट यसभन्दा पछाडीका स्टेपहरु। नेगेटिभ सेन्टेन्समा हामीले नट थपेर नेगेटिभ सेन्टेन्स बनाउन सक्ने छौं। जस्तै he will not come here हैन। उ यहाँ आउने छैन। कहिले भविष्यमा आउने छैन भनेर चाहिँ हामीले सेन्टेन्स बनाएका छौं। will not will पछाडी हामीले नट एड गरेर के गरेका छौं नेगेटिभ सेन्टेन्स बनाएका छौं। हामीलाई नेगेटिभ बनाउनको लागि के को आवश्यकता पर्दछ नट को आवश्यकता पर्दछ। हामीले will जस्ताको तस्तै राखेका छौं र त्यसभन्दा पछाडी पनि हामीले पोजिटिभ सेन्टेन्सको अनुसार जस्ताको तस्तै राखेका छौं। नट थपेर चाहिँ हामीले के गरेका छौं नेगेटिभ सेन्टेन्स बनाएका छौं। हेर्ने छौं नेक्स्ट We will not write letter हैन। हामीले चिठी लेख्ने छैनौं। हामीले के गर्ने छैनौं चिठी लेख्ने छैनौं। कहिले भविष्यमा। अहिले लेखे तापनि हामी भविष्यमा के गर्ने छैनौं चिठी लेख्ने छैनौं भनेर चाहिँ हामीले सेन्टेन्स बनाएका छौं। will ले हामीलाई के जनाएको छ भविष्य कुरा जनाएको छ। नटले चाहिँ
नेगेटिभ कुरा जनाएको छ भने राइट भनेको चाहिँ के त मुख्य काम के हो भन्ने मेन भर्बको रूपमा अथवा मुख्य क्रियाको रूपमा हामीले राइट भनेर राखेका छौँ। हेर्नेछौँ नेक्स्ट। दे विल नट ड्रिङ्क अल्कोहल, तिनीहरूले रक्सी पिउने छैन। कहिले? भविष्यमा चाहिँ पिउने छैन, अथवा 5 वर्ष पछाडि होस्, अथवा 2 वर्ष पछाडि होस्, अथवा भोलि पर्सि होस्, जुन समयमा पनि पछिल्लो समयमा तिनीहरूले रक्सी पिउने छैन। हैन, हामीले सेन्टेन्स बनाएर हेरेका छौँ भने यसभन्दा पछाडिका स्टेप हेर्नेछौँ। डब्लुएच क्वेसन इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेसन। हैन, इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेसनमा हामीले स्ट्रक्चर हेरेका छौँ। विल अथवा साल अगाडि राखेर हामी यस नो क्वेसन बनाउन सक्नेछौँ। विल यु लिसन टु मी, के तिमीले मेरो कुरा सुन्नेछौ? हैन, विल यु लिसन टु मी, के तिमीले मेरो कुरा सुन्नेछौ भनेर हामीले एउटा क्वेसन गरेका छौँ भने हामी हेर्नेछौँ नेक्स्ट। विल सी इट द फ्रुट, हैन, विल सी इट द फ्रुट, के उनले फलफुल खाने छिन्? हैन, उनीले फलफुल खाने छिन् त भनेर हामीले सोधेका छौँ। कहिले? यो चाहिँ पछिल्लो समय, आउने समयमा, फ्युचरमा, भविष्यमा खाने छिन्। अहिले चाहिँ खान सकेको छैनन्, तर आउने समयमा के खाने छिन् भनेर सोधेका छौँ। हामीले इन्टरोगेटिभ सेन्टेन्समा क्वेसन गर्दैछौँ। अहिले यो चाहिँ छोटो एन्सर आउने यस नो क्वेसन अथवा सर्ट एन्सरमा हामीले बुझ्नेछौँ। अब हेर्नेछौँ नेक्स्ट। विल दे ड्रिङ्क एन अल्कोहल, के उनीहरूले रक्सी पिउनेछन्? कहिले? आउने समयमा चाहिँ के उनीहरूले रक्सी पिउनेछन् भनेर हामीले सेन्टेन्स बनाएका छौँ। यी विलले चाहिँ हामीलाई के गरेको छ? अगाडि विल राख्ने बित्तिकै हामीलाई चाहिँ सेन्टेन्स कि क्वेसन रहेछ भन्ने कुरा बुझाएको छ। त्यसैले हामीले सेन्टेन्समा क्वेसन बनाउँदा, इन्टरोगेटिभ सेन्टेन्समा क्वेसन बनाउँदाखेरि विलको प्रयोग चाहिँ सबैभन्दा अगाडि गरेर त्यसलाई सब्जेक्ट चाहिँ पछाडि राख्ने गर्नेछौँ। त्यस पछाडि हामी के हुनेछ? यसको क्वेसन बन्नेछ। हेर्नेछौँ यसभन्दा पछाडिका स्टेपहरू अथवा टेन्स। फ्युचर सिम्पल टेन्समा हामीले यो स्टेपमा हेर्नेछौँ डब्लुएच क्वेसन। डब्लुएच क्वेसन कसरी गरिन्छ त फ्युचर सिम्पल टेन्समा भन्ने बारे सिक्नेछौँ। डब्लुएच क्वेसन फ्युचर सिम्पल टेन्समा वेयर विल द फार्मर वर्क, किसानले कहाँ काम गर्नेछ? हामीले डब्लुएच वर्डलाई चाहिँ अगाडि राखेर त्यसबाट पछाडि हामी हेल्पिङ भर्ब विल राख्नेछौँ र त्यस पछाडि चाहिँ हामीले के गर्नेछौँ? त्यसभन्दा पछाडि भएको कुराहरू राख्नेछौँ। हैन, वेयर विल द फार्मर वर्क, फार्मरले किसानले कहाँ काम गर्नेछ? हैन, यो चाहिँ के भयो? किसानले काम गर्ने कुरा भयो। कहाँ काम गर्नेछ त भनेर डब्लुएच क्वेसनमा सोधिएको छ। हामी हेर्नेछौँ नेक्स्ट। हाउ मेनी पोएम विल हरि राइट, हैन, हरिले कतिवटा कविता लेख्नेछ? कहिले? फ्युचरमा है। यो विल प्रयोग गरेर गरिएको बनाएको सेन्टेन्स र विल प्रयोग गरेर गरिएको कन्भर्सेसनहरू चाहिँ फ्युचरमा हुने कामको कुरा गर्नेछौँ। फ्युचरमा हुने रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने छ। हामीले विलको प्रयोग कुनै पनि समयमा गरिन्छ, तर फ्युचर टेन्स अथवा भविष्यको लागि मात्र प्रयोग गरिन्छ है। केही समय पछाडि, जस्तै हामी भोलिको कुरा गर्नुपर्दा विलको प्रयोग गर्न सक्छौँ। आउने समयको कुरा गर्नुपर्दा हामी विलको प्रयोग गर्न सक्छौँ। हामी हेर्नेछौँ नेक्स्ट। वेयर विल दे ड्रिङ्क अल्कोहल, तिनीहरूले कहाँ रक्सी पिउने छन्? हैन, तिनीहरूले कहाँ रक्सी पिउने छन्? उनीहरू चाहिँ ड्रङ्कर हो। उनीहरूले चाहिँ कहाँ रक्सी पिउने छ त? होटलमा पिउने छ अथवा बाटोमै पिउने छ। हैन, ड्रङ्करले जहाँ पनि पिउन सक्ने सम्भावना छ। त्यसै हुनाले कहाँ पिउने छ भनेर चाहिँ हामीले डब्लुएच क्वेसन बनाएका छौँ। तर कहिलेको लागि? पछि आउने समयको लागि, भविष्यको लागि। भविष्यमा कहिले पिउने छ, कहाँ पिउने छ, कति बेला पिउने छ, हैन, यस्तो कुराहरू चाहिँ हामी विल प्रयोग गरेर भविष्यमा आउने कुराको अनुमान गर्न सक्छौँ। हामी हेर्नेछौँ यसभन्दा पछाडिका टेन्स अथवा फ्युचर टेन्सका ब्रान्च। फ्युचर कन्टिन्युअस टेन्स। फ्युचर कन्टिन्युअस टेन्समा हामी सबैभन्दा पहिला स्ट्रक्चर हेर्नेछौँ। स्ट्रक्चर बिना हामी कुनै पनि सेन्टेन्स बनाउन सक्दैनौँ। त्यसै कारणले सबैभन्दा पहिला कुनै पनि ब्रान्चमा स्ट्रक्चरको प्रयोग गर्नुपर्ने हुन्छ। हामी सिक्नेछौँ स्ट्रक्चर अथवा फर्मुला।
एफर्मेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस विल शाल प्लस बी प्लस बिफोर प्लस अब्जेक्ट गर्नेछौँ। हामीलाई यसमा बी प्रयोग भइसकेपछि आइएनजी फर्मको प्रयोग गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नुपर्ने छ। यो चाहिँ एफर्मेटिभ सेन्टेन्सको पोजिटिभ कुराहरुमा अथवा नेगेटिभ कुराहरुमा जुनमा पनि हामीले एफर्मेटिभ सेन्टेन्समा कुरा गर्नुपर्दा फ्युचर कन्टिन्युअस टेन्सको सेन्टेन्स बनाउनु पर्दा हामीले चाहिँ विल बी प्लस आइएनजी फर्म लगाएर चाहिँ सेन्टेन्स बनाउनु पर्ने हुन्छ। हेर्नेछौँ नेक्स्ट। नेगेटिभ सेन्टेन्सको लागि सब्जेक्ट प्लस विल शाल प्लस नट प्लस बी प्लस बिफोर प्लस अब्जेक्ट गरेर हामी नेगेटिभ सेन्टेन्स बनाउने गर्दछौँ। हेरौँ नेक्स्ट। हामीले इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेसन गर्दा विल शाल प्लस सब्जेक्ट प्लस बी प्लस बिफोर प्लस अब्जेक्ट गरेर इन्टरोगेटिभ सेन्टेन्स अथवा सर्ट क्वेसन अथवा एस्नो क्वेसन गर्ने गर्दछौँ। हामीले योभन्दा अगाडि पढिसकेका छौँ, यहाँहरूलाई केही अवगत भइसकेको छ। हेर्नेछौँ यसभन्दा पछाडिका स्टेप। डब्लुएच क्वेसन। डब्लुएच क्वेसन गर्दाखेरि हामीले डब्लुएच वर्डलाई अगाडि राखेर डब्लुएच क्वेसन गर्ने गर्दछौँ। त्यस पछाडि विल अथवा शाल प्रयोग गर्नेछौँ। हेरौँ डब्लुएच वर्ड प्लस विल शाल प्लस सब्जेक्ट प्लस बी प्लस बिफोर प्लस अब्जेक्ट गरेर हामी के गर्नेछौँ डब्लुएच वर्ड अथवा डब्लुएच क्वेसन गर्न सक्नेछौँ कसैलाई, हैन। डब्लुएच वर्ड चाहिँ हामीले अनिवार्य अगाडि राख्नुपर्ने हुन्छ डब्लुएच क्वेसनमा। फ्युचर कन्टिन्युअस टेन्सको हामी हेर्नेछौँ एक्जाम्पल। एक्जाम्पलमा हामी सबैभन्दा पहिला हेर्नेछौँ एफर्मेटिभ अथवा पोजिटिभ सेन्टेन्स बनाएर। विल प्रयोग भइसकेपछि हामी के बुझ्नेछौँ भने फ्युचरको कुरा रहेछ भन्ने कुरा बुझ्नेछौँ। त्यसै हुनाले हामीले फ्युचर कन्टिन्युअस टेन्समा विल बी प्लस आइएनजी फर्म लगाएर चाहिँ सेन्टेन्स बनाएका छौँ। जस्तै वी विल बी हेभिङ डिनर व्हेन द मुभी स्टार्ट, हैन। जब हामी साँझको खाना खाँदै हुनेछौँ तब चलचित्र अथवा मुभी सुरु हुनेछ, हैन। विलले चाहिँ के जनाएको छ फ्युचरको कुरा जनाएको छ। त्यसै हुनाले हामीले फ्युचरमा भएको कुरा चाहिँ फ्युचर कन्टिन्युअस टेन्समा बी प्लस आइएनजी फर्म प्रयोग गरेर बनाएका छौँ। वी विल बी ह्याभिङ डिनर व्हेन द मुभी स्टार्ट, हैन। जब हामी साँझको खाना खाँदै हुनेछौँ तब के हुनेछ चलचित्र सुरु हुनेछ अथवा मुभी सुरु हुनेछ। ह्याभिङले चाहिँ खानु, ह्याभले खानु भन्ने जनाउँछ छ। त्यसै हुनाले हामीले ह्याभिङ भनेको चाहिँ खाँदै भनेर बनाएका छौँ। यहाँहरूले बुझ्नुपर्ने कुरा हुन्छ कि विल बी प्लस आइएनजी फर्म प्रयोग भइसकेपछि आउने समयमा कन्टिन्यू लगातार भइरहेको कुरालाई जनाउने रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ, हैन। हामीले खाँदै भनेका छौँ, यो खाइरहेको भनेर हामीले बनाएको छैनौँ। नेपाली भाषामा बोल्दा कुरा गर्दा चाहिँ हामी खाइरहेको अथवा खाँदै भन्ने केही फरक छैन। जुन अवस्थामा पनि बोल्न सक्छौँ बोल्नेछौँ, तर यसलाई ग्रामेटिकल हिसाबले हेर्ने हो भने यो चाहिँ फरक हुने गर्दछ खाँदै र खाइरहेकोमा। यहाँहरूले यसभन्दा पछाडि यो सिक्नुहुनेछ। हामी हेर्नेछौँ नेक्स्ट। हर मदर विल बी वर्किङ द डे आफ्टर टुमरो, हैन। उनकी आमा चाहिँ के गरिन्छन् पर्सि चाहिँ हिँड्दै हुनुहुनेछन्। उनकी आमा पर्सि हिँड्दै हुनुहुनेछन् भनेर हामीले एउटा सेन्टेन्स बनाएको छौँ। द डे आफ्टर टुमरो भनेको चाहिँ के त पर्सि। हामीले पर्सिको कुरा गरेको छौँ, फ्युचरको कुरा गरेको छौँ। त्यसैले हामीले विल बी प्लस आइएनजी फर्म चाहिँ प्रयोग गरेर सेन्टेन्स बनाएका छौँ। हर मदर विल बी वर्किङ द डे आफ्टर टुमरो, हैन त। उनकी आमा पर्सि हिँड्दै हुनुहुनेछ। कहिले पर्सि, यो चाहिँ आउने समयमा भनेर हामीले सेन्टेन्स बनाएका छौँ भने हामी हेर्नेछौँ नेक्स्ट। हरि विल बी लर्निङ इङ्ग्लिस, हैन। हरि अङ्ग्रेजी सिक्दै हुनेछ। कहिले फ्युचरमा आउने समयमा भविष्यमा चाहिँ सिक्दै हुनेछ। भविष्यको कुनै पनि समयमा होस् सिक्दै हुनेछ। हरिले चाहिँ इङ्ग्लिस अथवा अङ्ग्रेजी सिक्दै हुनेछ। हरि विल बी लर्निङ इङ्ग्लिस, हरिले अङ्ग्रेजी सिक्दै हुनेछ, हैन। अब हामी हेर्नेछौँ यसभन्दा पछाडिका स्टेप। यस स्टेपमा हामी नेगेटिभ सेन्टेन्स कसरी बनाइन्छ त भन्ने बारे सिक्नेछौँ। पोजिटिभ सेन्टेन्स बनाइसकेपछि नेगेटिभ सेन्टेन्स बनाउनको लागि कुनै पनि गाह्रो हुँदैन, कुनै पनि अप्ठ्यारो हुँदैन। किनभने नेगेटिभ सेन्टेन्स चाहिँ पोजिटिभ सेन्टेन्सको हेल्पिङ भर्बको बिचमा, जस्तै विल र बी को बिचमा चाहिँ हामीले नट एड गर्नेछौँ, हैन। त्यस पछाडि हामीलाई के हुनेछ त्यो नेगेटिभ हुनेछ। हेर्नेछौँ हि विल नट बी रिडिङ बिफोर बेड, हैन त।
हेरौँ त विल र बी को बीचमा हामीले के एड गर्यौं नट एड गर्यौं कुनै पनि सेन्टेन्समा हामीले नेगेटिभ बनाउँदा विल र बी को बीचमा नै नट प्रयोग गर्नुपर्ने हुन्छ ही विल नट बी रिडिङ बिफोर बेड ऊ सुत्न अगाडि पढ्दै हुने छैन हैन सुत्न अगाडि चाहिँ ऊ पढ्दै हुने छैन त्यो भन्दा केही अगाडि पढ्नेछ अथवा सुतेर उठिसकेपछि पढ्नेछ हामी हेर्नेछौँ नेक्स्ट हर मदर विल नट बी वकिङ उनकी आमा हिँड्दै हुनुहुने छैन कहिले फ्युचरमा भविष्यमा आउने समयमा हिँड्दै हुनुहुने छैन हर मदर विल नट बी वकिङ हैन यो चाहिँ के त विल र बी को बीचमा हामीले के थपेका छौं नट थपेर के गरेका छौं नेगेटिभ बनाएका छौं हर मदर विल नट बी वकिङ उनकी आमा हिँड्दै हुनुहुने छैन कहिले फ्युचरमा विल प्रयोग भएको कारण चाहिँ हामी कहिले बुझ्नेछौं फ्युचर भविष्य भन्ने बुझ्नेछौं है हेर्नेछौं नेक्स्ट वी शाल नट बी लिभिङ होटल हामी होटल छोड्दै हुने छैनौं कहिले फ्युचरमा 5 दिन पछाडि अथवा अर्को महिना हैन त्यो समयमा चाहिँ हामी होटल छोड्दै हुने छैनौं किनभने हामी अझै बस्नुपर्ने छ वी शाल नट बी लिभिङ होटल हैन हामीले शाल जस्तै विल प्रयोग गरेका छौं शाल र बी को बीचमा हामीले के थपेका छौं नट थपेका छौं हामीले शाल चाहिँ कुन कुन अवस्थामा कहाँ प्रयोग गर्ने भन्ने स्ट्रक्चर हेरेका छौं त्यसै हुनाले यहाँहरुले ख्याल गर्नुपर्ने हुन्छ शाल केमा प्रयोग भएको छ भन्ने कुरा हैन वी शाल नट बी लिभिङ होटल हामी होटल छोड्दै हुने छैनौं कहिले भविष्यमा है 5 दिन पछाडि अथवा अर्को महिनामा त्यो समयमा हामी अझै बस्नुपर्ने भएकोले हामी त्यो समयमा छोड्दै हुने छैनौं भनेर हामीले सेन्टेन्स बनाएका छौं हामी हेर्नेछौं यसभन्दा पछाडिका स्टेप इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेशन हैन हामीले इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेशन बनाउँदा विल लाई अगाडि राख्नुपर्ने हुन्छ अथवा शाल लाई हामीले आई अथवा वी को प्रयोग गर्नेछौं भने शाल प्रयोग गर्न सक्छौं अथवा विल नै प्रयोग गर्दा पनि केही फरक पर्दैन हेर्नेछौं विल ही बी ट्राभलिङ नेक्स्ट मन्थ के ऊ अर्को महिना यात्रा गर्दै हुनेछ हैन विल ही बी ट्राभलिङ नेक्स्ट मन्थ के ऊ अर्को महिना यात्रा गर्दै हुनेछ भनेर चाहिँ हामीले सेन्टेन्स बनाएका छौं हैन विल ले चाहिँ हामीलाई क्वेशन भन्ने बुझाएको छ भने बी प्लस आइएनजी फर्म लगाएर चाहिँ हामी त्यो समयमा चाहिँ के यात्रा गर्दै हुनेछ भन्ने कुरा सेन्टेन्समा बनाएका छौं हामीले विल ही बी ट्राभलिङ नेक्स्ट मन्थ के ऊ अर्को महिना यात्रा गर्दै हुनेछ भनेर सेन्टेन्स बनाएका छौं हेर्नेछौं नेक्स्ट विल हर मदर बी वकिङ के उनकी आमा हिँड्दै हुनुहुनेछ कहिले फ्युचरमा पर्सि चाहिँ हिँड्दै हुनेछ आउने दिनमा 5 दिन पछाडि हिँड्दै हुनुहुनेछ भनेर चाहिँ हामीले सेन्टेन्स बनाएका छौं विल प्रयोग गरिसकेपछि विल अगाडि आइसकेपछि हामीले चाहिँ के फ्युचर र फ्युचरको यो चाहिँ के रहेछ क्वेशन गरेको रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ हेर्नेछौं नेक्स्ट विल दुर्गा बी लर्निङ इंग्लिश के दुर्गा अंग्रेजी सिक्दै हुनेछ कहिले फ्युचरमा चाहिँ दुर्गा अंग्रेजी सिक्दै हुनेछ भनेर हामीले सेन्टेन्स बनाएका छौं यहाँहरुलाई यो विल अगाडि राखेर बनाउने सेन्टेन्स चाहिँ फ्युचरमा सोधिएको क्वेशन रहेछ भन्ने कुरा बुझ्नुपर्ने छ र हामीले विल प्रयोग गरिसकेपछि कुनै पनि सेन्टेन्समा फ्युचरको कुरा रहेछ भविष्यको कुरा रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ हामी हेर्नेछौं यसभन्दा पछाडिका स्टेपहरु सेन्टेन्सहरु फ्युचर पर्फेक्ट टेन्स भन्नाले फ्युचरमा कुनै पनि काम भइसकेको थियो भइसकेको हुनेछ भन्ने कुरा बुझाउनको लागि हामी फ्युचर पर्फेक्ट टेन्सको प्रयोग गर्नेछौं यसमा हामीले सबैभन्दा पहिला हेर्नेछौं स्ट्रक्चर बिना हामीले कुनै पनि सेन्टेन्स बनाउन सक्दैनौं स्ट्रक्चर अथवा फर्मुला हामीले कुनै पनि टेन्समा पढ्नु पर्ने हुन्छ र कुनै पनि टेन्समा हामीले स्ट्रक्चर बमोजिम नै सेन्टेन्स बनाउनु पर्ने हुन्छ हेर्नेछौं एफर्मेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस विल शाल प्लस ह्याभ प्लस भी3 प्लस अब्जेक्ट गर्नेछौं भने नेगेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस विल शाल प्लस नट प्लस ह्याभ प्लस भी3 प्लस अब्जेक्ट गर्नेछौं हामीले ह्याभ र विल शाल को बीचमा चाहिँ के एड गर्नेछौं नट एड गर्नेछौं त्यसपछि हाम्रो सेन्टेन्स नेगेटिभ बन्नेछ यसमा कुनै अप्ठ्यारो कुरा छैन हामी हेर्नेछौं नेक्स्ट स्ट्रक्चर इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेशन यो चाहिँ एकदमै छोटो एन्सर आउने सर्ट क्वेशन अथवा यसमा क्वेशन भनेर बुझ्ने गर्दछौं यसमा हामी सबैभन्दा पहिला
विल र शालको प्रयोग गरेर क्वेसन बनाउने गर्दछौँ अथवा कसैलाई क्वेसन सोध्ने गर्दछौँ। विल शाल प्लस सब्जेक्ट प्लस ह्याभ प्लस V3 प्लस अब्जेक्ट गरेर हामी क्वेसन सोध्ने गर्दछौँ। हेर्नेछौँ नेक्स्ट WH क्वेसन गर्दा हामीले सबैभन्दा पहिला WH वर्डलाई अगाडि राख्नेछौँ, त्यस पछाडि विल राख्नेछौँ र त्यस पछाडि सब्जेक्ट राख्नेछौँ। हेर्नेछौँ WH वर्ड प्लस विल शाल प्लस सब्जेक्ट प्लस ह्याभ प्लस V3 प्लस अब्जेक्ट गरेर हामी WH क्वेसन सोध्न सक्नेछौँ। WH क्वेसनमा कुनै पनि WH वर्डलाई अगाडि राख्नेछौँ। हेर्नेछौँ यसभन्दा पछाडिका इक्जाम्पलमा हामी सुरुमा हेर्नेछौँ एफर्मेटिभ सेन्टेन्स कसरी बनाइन्छ त फ्युचर पर्फेक्ट टेन्समा भन्ने बारे हेर्नेछौँ। एफर्मेटिभ सेन्टेन्स बनाउँदा हामीले के भनेको छौँ, सब्जेक्ट पछाडि विल शाल प्लस ह्याभ V3 प्लस अब्जेक्ट गर्ने भनेर चाहिँ हामीले स्ट्रक्चर हेरेको छौँ। हामी स्ट्रक्चर बमोजिम सेन्टेन्स बनाउने छौँ। हेरौँ दे विल ह्याभ गन टु पोखरा, तिनीहरू पोखरा गइसकेको हुनेछन् अथवा हुनेछ हैन। तिनीहरू पोखरा गइसकेको हुनेछ अथवा हुनेछन्। दे विल ह्याभ गन टु पोखरा। हामीले ह्याभ पछाडि चाहिँ सधैँ V3 को प्रयोग गर्नुपर्ने हुन्छ। यहाँहरूले यो कुरा ध्यान दिनु होला। यदि ह्याभ टु भयो भने हामीले भर्बको फर्स्ट फर्म प्रयोग गर्नुपर्ने हुन्छ भने हामीले ह्याभ मात्र आएको छ भने भर्बको थर्ड फर्म प्रयोग गर्नुपर्ने हुन्छ। यो हामीले पार्टिसिपल फर्म प्रयोग गरेर बनाइने सेन्टेन्स हो। यस पछाडि हेर्नेछौँ नेक्स्ट वी विल ह्याभ लेफ्ट आवर रुम हैन। हामीले हाम्रो कोठा छोडिसकेको हुनेछौँ। कहिले? भविष्यमा, फ्युचरमा, आउने दिनमा, कुनै दिन हुन सक्छ हैन। बितेको समय पनि होइन र अहिले भइरहेको समय पनि होइन। त्यो चाहिँ कहिले? आउने समयमा, भविष्यमा कुनै पनि समयमा हामीले कोठा छोडिरहेको हुन सक्छौँ अथवा छोडिसकेको हुन सक्छौँ। छोडिरहेको होइन, छोडिसकेको हुन सक्छौँ हैन। वी विल ह्याभ लेफ्ट आवर रुम, हामीले हाम्रो कोठा छोडिसकेको हुनेछौँ हैन। छोडिसकेको हुनेछौँ भनेर हामीले सेन्टेन्स बनाएका छौँ। हामी के गर्नेछौँ, यो छोडिसकेको भन्ने कुरालाई चाहिँ केले बुझाएको छ, लेफ्टले चाहिँ छोडिसकेको भन्ने बुझाएको छ र हामीले विलसँग ह्याभ जोडेर भर्बको थर्ड फर्म प्रयोग गरेका छौँ। हामीले भर्बको थर्ड फर्म चाहिँ मुख्य काम के भएको भन्नको लागि हामीले प्रयोग गरिरहेका छौँ भने विल ह्याभ चाहिँ के को लागि, फ्युचर बुझाउनको लागि प्रयोग गरेका छौँ। यहाँहरूले यो कुरा एकदमै ध्यान दिएर सुन्नुहोला र सिक्नुहोला। द स्नो विल ह्याभ स्टप्ड बाई अप्रिल हैन। अप्रिलबाट हिउँ पर्न रोकिसकेको हुनेछ। अप्रिलबाट चाहिँ हिउँ पर्न रोकिसकेको हुनेछ किनभने अप्रिलबाट त गर्मी सुरु हुन्छ नेपालमा पनि हैन। त्यो भएको कारणले हिउँ पर्न रोकिसकेको हुनेछ अथवा हिउँ पर्न छोडिसकेको हुनेछ। त्यो समयदेखि चाहिँ हामीले के त स्टप्ड भनेको चाहिँ स्टपको भर्ब थर्ड फर्म भयो। यो चाहिँ मेन भर्ब के चाहिँ भयो भन्ने कुरा चाहिँ बुझाउनको लागि हामीले मुख्य क्रिया V3 स्टप्ड राखेका छौँ। विल ह्याभ भनेको चाहिँ के त फ्युचर जनाउनको लागि, भविष्य जनाउनको लागि हामीले विल ह्याभ स्टप्ड गरेर सेन्टेन्स बनाएका छौँ। हेर्नेछौँ नेक्स्ट आई विल ह्याभ फिनिस्ड माई वर्क बाई टुमारो हैन। म मेरो काम भोलिसम्ममा सकेको हुनेछु, सकिसकेको हुनेछु भोलिसम्ममा चाहिँ। भोलिदेखि उता बाँकी रहने छैन हैन। आई विल ह्याभ फिनिस्ड माई वर्क बाई टुमारो, भोलिसम्ममा सकिसकेको हुनेछु। यो चाहिँ फ्युचरमा हुने कुरा हो। भोलिसम्ममा सकिसकेको हुनेछु भनेर हामीले चाहिँ आज नै के गरेका छौँ, कुरा गरेका छौँ भोलिको लागि। हामीले विल ह्याभ फिनिस्ड प्रयोग गरेर फ्युचरमा भइसकेको कुरालाई सेन्टेन्स बनाएका छौँ। यहाँहरूले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। ह्याभ, ह्याज कुन कुन ठाउँमा लगाएको थियो र अहिले हामी फ्युचरको कुरा गरिरहेका छौँ। विल ह्याभ, विल बी, विल ह्याभ बिन कसरी प्रयोग भएको छ भन्ने कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। हामी यसभन्दा पछाडि विल ह्याभ बिन प्रयोग गरेर सेन्टेन्स बनाउनेछौँ। अर्को ब्रान्चमा हामी हेर्नेछौँ यसभन्दा पछाडिका स्टेप। नेगेटिभ सेन्टेन्स, नेगेटिभ सेन्टेन्स बनाउँदा हामीले
विल र ह्याभको बिचमा नट एड गरिदिन्छौँ र यो चाहिँ के हुन्छ स्वतः नेगेटिभ बनेछ नटलाई निकालेपछि के हुनेछ यो चाहिँ फेरि पोजिटिभमा जानेछ हैन हेर्नेछौँ यु विल नट ह्याभ इटन डिनर बाई 6 PM हैन तिमीले 6 बजे बेलुका साँझको खाना खाइसकेको हुने छैनौ हामीले नट थपेकोले के भयो खाइसकेको हुने छैनौ भनेर चाहिँ नेगेटिभ भयो यो चाहिँ केले नटले यु विल नट ह्याभ इटन डिनर बाई 6 PM हैन 6 बजे चाहिँ बेलुकाको साँझको खाना खाइसकेको हुने छैन भनेर हामीले सेन्टेन्स बनाएको छौँ भने हामीले नटलाई निकाल्ने हो भने के भयो पोजिटिभ सेन्टेन्स भयो पोजिटिभ सेन्टेन्समा के हुनेछ त खाइसकेको हुने छौ भन्ने यसको अर्थ लाग्नेछ हैन यसभन्दा पछाडि हेर्नेछौँ ही विल नट ह्याभ इन ड्रङ्क मिल्क उसले दुध पिउने छैन हैन सरी उसले दुध पिसकेको हुने छैन हैन नटले चाहिँ के त पिसकेको हुने छैन फ्युचरमा हामीले सेन्टेन्स बनाउँदा ने छ ने छन् ने छु ने हुनुहुन्छ इत्यादि कुराहरूलाई अन्तिम उच्चारण भनेर स्ट्रक्चरमा हेरेका छौँ त्यसै हुनाले हामीले नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि पनि के छ ही विल नट ह्याभ ड्रङ्क मिल्क उसले दुध पिसकेको हुने छैन के भयो ने छैन आयो त यो चाहिँ नेगेटिभ सेन्टेन्स भयो हामी हेर्नेछौँ नेक्स्ट इट विल नट ह्याभ मेल्टेड यो पग्लिसकेको हुने छैन हैन इट विल नट ह्याभ मेल्टेड यो पग्लिसकेको हुने छैन कहिलेसम्म जाडोको समयसम्म पग्लिसकेको हुने छैन गर्मी लागेपछि मात्रै पग्लिसक्ने छ हैन यो के त हिउँको कुरा गर्दाखेरि चाहिँ गर्मीको समयमा पग्लिसकेको हुनेछ भनेर बोल्नेछौँ भने अलिकति जाडो सकिएको छैन भने चाहिँ के छ पग्लिसकेको हुने छैन भन्ने छौँ त्यही हुनाले हामीले के बनाएका छौँ इट विल नट ह्याभ मेल्टेड यो पग्लिसकेको हुने छैन इट विल नट ह्याभ मेल्टेड यो पग्लिसकेको हुने छैन भनेर हामीले सेन्टेन्स बनाएका छौँ हामी हेर्छौँ यसभन्दा पछाडिका स्टेप हामीले इन्टरोगेटिभ क्वेसन सोध्नेछौँ इन्टरोगेटिभ सेन्टेन्स बनाएर विल अगाडि प्रयोग गरिसकेपछि के हुनेछ यो चाहिँ क्वेसन बन्नेछ हैन विल सी ह्याभ वकन अफ बाई नुन के उनी दिउँसोमा उठिसकेकी हुने छिन् भनेर हामीले सेन्टेन्स बनाएका छौँ विल सी ह्याभ वकन अफ बाई नुन के उनी दिउँसोमा उठिसकेकी हुने छिन् हैन उठिसकेकी हुने छिन् दिउँसोमा भनेर चाहिँ हामीले एउटा के गरेका छौँ यसमा क्वेसन बनाएका छौँ अथवा सर्ट क्वेसन गरेका छौँ इन्टरोगेटिभ सेन्टेन्स विल सी ह्याभ वकन अफ बाई नुन के उनी दिउँसोमा उठिसकेकी हुने छिन् भनेर चाहिँ हामीले सेन्टेन्स बनाएका छौँ भने हामी हेर्नेछौँ नेक्स्ट विल दे ह्याभ फिनिस्ड देयर वर्क बाई फ्राइडे के तिनीहरूले तिनीहरूको काम शुक्रबारसम्म सकिसकेको हुनेछ भनेर हामीले क्वेसन गरेका छौँ विल दे ह्याभ फिनिस्ड देयर वर्क बाई फ्राइडे विल दे ह्याभ फिनिस्ड के तिनीहरूले सकिसकेको हुनेछ देयर वर्क बाई फ्राइडे तिनीहरूको काम चाहिँ शुक्रबारसम्म हैन शुक्रबारसम्ममा के तिनीहरूको काम सकिसकेको हुनेछ भनेर हामीले क्वेसन गरेका छौँ हेर्नेछौँ नेक्स्ट विल ही ह्याभ ड्रङ्क मिल्क के उसले दुध पिसकेको हुनेछ भनेर क्वेसन गरेका छौँ यो चाहिँ के त क्वेसन विल ही ह्याभ ड्रङ्क मिल्क के उसले दुध पिसकेको हुनेछ कहिले फ्युचरमा विलले चाहिँ फ्युचर बुझाएको छ भने ड्रङ्क भनेको चाहिँ भर्बको थर्ड फर्म यो चाहिँ सकिएको कुरा पुरा भएको कुरा बुझाउनको लागि हामीले भर्बको थर्ड फर्म प्रयोग गरेका छौँ मुख्य क्रिया हैन हामी यस पछाडिका सेन्टेन्स अथवा स्टेप हेर्नेछौँ अथवा ब्रान्चहरू हेर्नेछौँ यहाँहरूले यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला र यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला हामी यस स्टेपमा हेर्नेछौँ फ्युचर पर्फेक्ट टेन्समा कसरी डब्लुएच क्वेसन बनाइन्छ अथवा सोधिन्छ भन्ने बारे डब्लुएच क्वेसनमा हामी डब्लुएच वर्डलाई अगाडि राखेर क्वेसन सोध्ने गर्दछौँ जस्तै व्हेन विल दे ह्याभ फिनिस्ड देयर वर्क हैन त तिनीहरूले तिनीहरू काम कहिले सकेको हुनेछ
कहिले सकेको हुनेछ, यो चाहिँ फ्युचरको कुरा हो। फ्युचरमा हैन, नेक्स्ट मन्थ, नेक्स्ट इयर, कुनै पनि समय हुन सक्छ फ्युचरमा। यो चाहिँ कहिले सकेको हुनेछ भनेर हामीले क्वेसन गरेका छौं। WH क्वेसन, व्हेन विल दे ह्याभ फिनिश्ड देयर वर्क, हैन, देयर वर्क, उनीहरुको काम चाहिँ कहिले सक्नेछन् त तिनीहरुले भनेर हामीले सोधेका छौं। व्हेन विल दे ह्याभ फिनिश्ड देयर वर्क, तिनीहरुको काम कहिले सकेको हुनेछ भनेर क्वेसन गरिएको छ WH क्वेसनमा। हामी हेर्ने छौं यसभन्दा पछाडीका सेन्टेन्स। व्हाट विल ही ह्याभ ड्रङ्क, उसले के पिइसकेको हुनेछ, हैन, उसले पिउने कुरा हो। त्यो समयमा चाहिँ के पिइसकेको हुनेछ, उसले चाहिँ रक्सी पनि पिउन सक्छ, हैन, अल्कोहल पिउन सक्छ, मिल्क पिउन सक्छ, टी पिउन सक्छ, हैन, इत्यादि के पिइसकेको हुनेछ त्यो समयमा चाहिँ भनेर हामीले WH क्वेसन गरेका छौं। WH क्वेसनमा हामीले WH लाई अगाडि राखेका छौं भने विल लाई त्यसभन्दा पछाडी, विल ले चाहिँ फ्युचर भन्ने बुझाएको छ भने हामीलाई ह्याभ ड्रङ्क ले चाहिँ त्यो समयमा के भइसकेको हुनेछ भन्ने कुरा बुझाउनको लागि हामीले मुख्य क्रिया राखेका छौं भने हामी हेर्ने छौं नेक्स्ट। हाउ विल इट ह्याभ मेल्टेड, यो कसरी पग्लिसकेको हुनेछ, हैन, हाउ विल इट ह्याभ मेल्टेड, यो कसरी पग्लिसकेको हुनेछ, यो चाहिँ कसरी पग्लिसकेको हुनेछ त। जस्तै अब बरफ भएमा जाडोको मौसममा जमेर बस्ने थियो भने के हुन्छ, गर्मीको समय आउँदै गइसकेपछि पग्लिनेछ, जसरी पनि पग्लिन सक्छ, हैन। हाउ विल इट ह्याभ मेल्टेड, यो कसरी पग्लिसकेको हुनेछ भनेर हामीले WH क्वेसनमा सेन्टेन्स बनाएका छौं। एक्जाम्पलको लागि यहाँहरुले यो एक्जाम्पललाई राम्रोसँग बुझेर आफूले प्र्याक्टिस गर्नुहोला। हेर्ने छौं यसभन्दा पछाडीका यो टेन्सको ब्रान्च, फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स। फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स भन्नाले फ्युचरमा कुनै काम पूरा भइसकेको हुनेछ र कुनै काम चाहिँ चलिरहेको हुनेछ। कुनै काम सुरु भएर सकियो र त्यही काम आदि चाहिँ के भएको छ, चलिरहेको छ। त्यो अवस्थामा हामी फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्ने छौं, हैन। फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्ने छौं। जस्तै कुनै काम सुरु भएर चलिरहेको थियो र त्यो काम चाहिँ कुनै कारणले बाधा पुग्यो र अर्को काम सुरु भयो, यो अवस्थामा पनि हामी फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स अथवा पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्ने गर्दछौं। यसमा हामीले हेर्ने छौं स्ट्रक्चर। स्ट्रक्चरमा हामीले कुन अवस्थामा कसरी सेन्टेन्स बनाउने भन्ने बारे हेर्ने छौं, स्ट्रक्चर अथवा फर्मुला। एफर्मेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस विल शाल प्लस ह्याभ बीन प्लस बिफोर प्लस अब्जेक्ट गर्नेछौं भने नेगेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस विल शाल प्लस नट प्लस ह्याभ बीन प्लस बिफोर प्लस अब्जेक्ट गर्नेछौं। यसमा चाहिँ हामीले विल शाल र ह्याभको बीचमा नट एड गरेर नेगेटिभ बनाउने छौं। हामीलाई कुनै पनि अप्ठ्यारो छैन, पोजिटिभको सेन्टेन्समा हामीले नट एड गर्ने मात्र हो, त्यो पनि विल शाल र ह्याभको बीचमा। हामी हेर्ने छौं नेक्स्ट इन्टरोगेटिभ सेन्टेन्स अथवा सर्ट क्वेसन अथवा एस्नो क्वेसन है। विल शाल प्लस सब्जेक्ट प्लस ह्याभ बीन प्लस बिफोर प्लस अब्जेक्ट गरेर हामी इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेसन सोध्न सक्नेछौं। यसमा चाहिँ हामीलाई छोटो एन्सर आउने गर्दछ। हेर्ने छौं नेक्स्ट WH क्वेसन। WH क्वेसनमा हामीले WH वर्डलाई अगाडि राखेर कुनै पनि व्यक्तिलाई क्वेसन सोध्न सक्छौं र कुनै पनि व्यक्तिले क्वेसन सोध्न सक्नेछ। WH वर्ड प्लस विल शाल प्लस सब्जेक्ट प्लस ह्याभ बीन प्लस बिफोर प्लस अब्जेक्ट गरेर हामी WH क्वेसन गर्न सक्नेछौं। यहाँहरुले यो सेन्टेन्सलाई एकदमै ध्यान दिएर स्ट्रक्चर बमोजिम हेर्नुहोला र स्ट्रक्चर हेरेर तपाईहरुले यसलाई नोट गरेर प्र्याक्टिस गर्नुहोला। हेर्ने छौं एज फर एक्जाम्पल फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको सुरुमा पोजिटिभ सेन्टेन्स हेर्ने छौं। पोजिटिभ सेन्टेन्समा वी विल ह्याभ बीन ड्रिङ्किङ कफी, हामी कफी पिइरहेको हुनेछौं, हैन, पिइरहेको हुनेछौं। हामीले यसभन्दा अगाडि के गरेका थियौं, पिउँदै खाँदै, हैन, यो भन्दा पहिलाको स्टेपहरुमा चाहिँ पिउँदै खाँदै हिँड्दै इत्यादि दैको प्रयोग गरेका थियौं भने यसमा चाहिँ हामी रहेको भन्ने प्रयोग गर्नेछौं। किनभने ह्याभ बीन प्रयोग गरेका छौं। बीन प्रयोग गरिसकेपछि के हुनेछ,
रहेको हुनेछ। हामीले नेपाली भाषामा बोलीचालीको भाषामा चाहिँ हामी उस्तै हो भन्ने सम्झन्छौँ, तर त्यो चाहिँ यसको ग्रामेटिकल हामीले डिपली बुझ्नुपर्ने हुन्छ, यसमा केही फरक हुने गर्दछ। यहाँहरूले यो ध्यान दिनुहोला। हामी हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। ही विल ह्याभ बिन प्लेइङ सिन्स मर्निङ, होइन, ऊ बिहानदेखि खेलिरहेको हुनेछ। कहिले? फ्युचरमा, बिहानदेखि नै खेलिरहेको हुनेछ भनेर हामीले सेन्टेन्स बनाएका छौँ। हामीले बुझ्नुपर्ने कुरा के छ? ह्याभ बिन, बिन प्रयोग गरेको हुनाले हामीले रहेको प्रयोग गरेका छौँ, दै होइन, होइन, खेल्दै होइन, यो चाहिँ रहेको हुनेछ भनेर चाहिँ सेन्टेन्स बनाएका छौँ। यो चाहिँ कहिले? फ्युचरमा, भविष्यमा, कुनै पनि समयमा हुनसक्छ, बिहानदेखि खेलिरहेको हुनेछ भनेर चाहिँ हामीले सेन्टेन्स बनाएका छौँ। ही विल ह्याभ बिन प्लेइङ सिन्स मर्निङ, होइन। हामी हेर्नेछौँ यसभन्दा पछाडिका सेन्टेन्स। आई विल ह्याभ बिन इटिङ म्याङ्गो, होइन, आई विल ह्याभ बिन इटिङ म्याङ्गो, म आँप खाइरहेको हुनेछु। यो खाँदै होइन, खाइरहेको हुनेछु, यसमा के आएको छ? ह्याभ बिन, बिन प्रयोग भएको छ, त्यसै हुनाले हामीले रहेको भन्ने बुझ्नुपर्ने छ। यहाँहरूले विलले फ्युचर टेन्स, फ्युचर जनाएको छ भने हामीले ह्याभ बिन इटिङ भएको कारणले रहेको भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। हामीले यसभन्दा पछाडिका स्टेप हेर्नेछौँ नेगेटिभ सेन्टेन्स बनाउने। नेगेटिभ सेन्टेन्स बनाउँदा हामीले एउटै मात्र कुरा नट एड गरेर नेगेटिभ बनाउन सकिन्छ। जस्तै वी विल नट ह्याभ बिन ड्रिङ्किङ कफी, हामी कफी पिइरहेको हुने छैनौँ, होइन त। हामीले ह्याभको पछाडि र ह्याभको अगाडि र विलको पछाडि चाहिँ हामीले के थपेका छौँ? नट एड गरेका छौँ। हामीले स्ट्रक्चरमा पनि यो अनुसारै स्ट्रक्चर हेरेका छौँ, त्यो हुनाले हामीले त्यो स्ट्रक्चर बमोजिम स्ट्रक्चरलाई फलो गरेर हामीले सेन्टेन्स बनाएका छौँ। वी विल नट ह्याभ बिन ड्रिङ्किङ कफी, हामीले अथवा हामी कफी पिइरहेको हुने छैनौँ भनेर नेगेटिभमा बनाएका छौँ भने अब हामी हेर्नेछौँ नेक्स्ट सेन्टेन्स। सी वन्ट ह्याभ बिन प्लेइङ सिन्स आफ्टरनुन, होइन, उनी दिउँसोमा अथवा दिउँसोदेखि खेलिरहेकी हुने छैन। हामीले चाहिँ के भनेका छौँ? विलको वन्ट, होइन, विल नटलाई वन्ट पनि बनाउन सकिन्छ। ह्याभ बिन प्लेइङ सिन्स आफ्टरनुन, यो चाहिँ जस्ताको तस्तै राख्न सकिन्छ। विल नटलाई वन्ट पनि गर्न सकिन्छ, त्यसै हुनाले हामीले वन्ट बनाएर चाहिँ के गरेका छौँ? सेन्टेन्स बनाएका छौँ। सी वन्ट ह्याभ बिन प्लेइङ सिन्स आफ्टरनुन, होइन, उनी दिउँसोदेखि खेलिरहेकी हुने छैनन् भनेर सेन्टेन्स बनाएका छौँ। हामी हेर्नेछौँ यसभन्दा पछाडिका सेन्टेन्स। आई विल नट ह्याभ बिन इटिङ म्याङ्गो, म आँप खाइरहेको हुने छैन। कहिले? फ्युचरमा, फ्युचरको समय, भविष्यमा कुनै पनि समय हुनसक्छ, त्यो समयमा चाहिँ मैले अथवा म आँप खाइरहेको हुने छैन भनेर चाहिँ हामीले सेन्टेन्स बनाएका छौँ। यसमा हामीले बुझ्नुपर्ने कुरा मैले यहाँहरूलाई भनिसकेको छु। ह्याभ बिन प्रयोग भएर आइएनजी आएको छ, त्यसै हुनाले रहेको भन्ने कुरा बुझ्नुपर्ने छ। हामी हेर्नेछौँ यसभन्दा पछाडिका स्टेप। यस स्टेपमा हामी हेर्नेछौँ इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेसन। हामीले यो इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेसन सिक्नुभन्दा पहिला यहाँहरूलाई म एउटा कुरा अवगत गराउन चाहन्छु। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला, ताकि यहाँहरूको पेजमा सबैभन्दा पहिला मैले अपलोड गरेको भिडियो आउनेछ र त्यो भिडियो हेरेर यहाँहरूले केही आफ्नो इङ्ग्लिसलाई इम्प्रुभ गर्नुहुनेछ भन्ने आशा राखेको छु। अब सुरु गरौँ इन्टरोगेटिभ सेन्टेन्स। इन्टरोगेटिभ सेन्टेन्समा हामी हेर्नेछौँ क्वेसन, यस नो अथवा सर्ट क्वेसन। विल श्याम ह्याभ बिन स्टिचिङ सिन्स 10 o'clock, के श्याम 10 बजेदेखि सिलाइ गरिरहेको हुनेछ भनेर हामीले सोधेका छौँ। कहिले? फ्युचरमा, भविष्यमा चाहिँ उसले गरिरहेको हुनेछ अथवा हुने छैन, त्यो चाहिँ हामीलाई थाहा छैन, तर हामीले सोधेका छौँ फ्युचरमा, भविष्यमा चाहिँ के सिलाइ गरिरहेको हुनेछ भनेर चाहिँ हामीले सोधेका छौँ। हामीले सिन्स प्रयोग गरेका छौँ। हामीलाई के त 10 बजेदेखि भन्ने कुरा स्पष्ट थाहा भएको कारणले हामी सिन्स प्रयोग गरेर सेन्टेन्स बनाएका छौँ। तर 2 घन्टा 5 घन्टा काउन्टिङ, जस्तै काउन्टिङमा आएको डे काउन्टिङ अथवा मन्थको काउन्टिङ अथवा आवरको काउन्टिङ इत्यादि भएमा हामी फर प्रयोग गरेर सेन्टेन्स बनाउने छौँ। हामी हेर्नेछौँ नेक्स्ट।
विल ही हेभ बिन कमिङ, के ऊ आइरहेको हुनेछ हैन, ऊ आइरहेको हुनेछ भनेर हामीले क्वेसन गरेको छौँ इन्टरोगेटिभ सेन्टेन्समा। यसमा यसको एन्सर हुन्छ आइरहेको हुनेछ अथवा आइरहेको हुने छैन हैन। यो चाहिँ छोटो एन्सर पाउनको लागि हामीले क्वेसन गरेका हौँ। विल ही हेभ बिन कमिङ, के ऊ आइरहेको हुनेछ भनेर भनेको छ। यो चाहिँ सर्ट क्वेसन। ऊ चाहिँ अहिले कहाँ छ, बाहिर हुनसक्छ, घरभन्दा बाहिर अथवा विदेश कहीँ हुनसक्छ र फ्युचरमा चाहिँ ऊ आइरहेको हुनेछ भनेर हामीले सोधेका छौँ। हामी हेर्नेछौँ यसभन्दा पछाडिका सेन्टेन्स। साल वी हेभ बिन सेटिङ अफ टु प्ले फर 15 days हैन। साल वी हेभ बिन सेटिङ अफ टु प्ले फर 15 days, के हामी 15 दिनदेखि खेलको प्रबन्ध मिलाइरहेको हुनेछौँ हैन। यो चाहिँ कहिले, फ्युचरमा। फ्युचरमा चाहिँ हामी के 15 दिन अगाडि नै प्रबन्ध मिलाउनेछौँ खेलको भनेर चाहिँ हामीले सोधेका छौँ। फ्युचरमा जुन समय पनि हुनसक्छ, भविष्यमा हुने कुरा हो। हामीले यो चाहिँ फ्युचरको लागि सोधेका छौँ हैन। साल वी हेभ बिन सेटिङ अफ टु प्ले फर 15 days भनेर हामीले क्वेसन गरेका छौँ हैन। हामीले 15 days 15 दिन अगाडि चाहिँ खेलको प्रबन्ध मिलाइरहेको हुनेछौँ त भनेर हामीले क्वेसन गरेका छौँ। यहाँहरूले यो विललाई चाहिँ कुनै पनि अवस्थामा प्रयोग गर्न सक्नुहुनेछ यो मोडर्न इङ्ग्लिसमा, तर सालको प्रयोग चाहिँ सीमित मात्र हुने गर्दछ। यहाँहरूले ख्याल गर्नुहोला। स्ट्रक्चरमा दिए बमोजिम यहाँहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ र कन्भर्सेसन गर्नुपर्ने हुन्छ। हामी यसभन्दा पछाडिका अन्तिम स्टेज हेर्नेछौँ। अन्तिम स्टेपमा हाम्रो हुनेछ WH क्वेसन। WH क्वेसन भन्नाले WH वर्डलाई अगाडि राखेर हामीले बनाइने क्वेसन हो। हामी WH वर्डलाई अगाडि राख्नेछौँ, त्यस पछाडि विलको प्रयोग गर्नेछौँ भने त्यस पछाडि सब्जेक्टको प्रयोग गर्नेछौँ। हेर्नेछौँ व्हाट विल यु हेभ बिन डुइङ देयर हैन। तिमी त्यहाँ के गरिरहेको हुनेछौ, कहिले, भविष्यमा, फ्युचरमा चाहिँ त्यहाँ के गरिरहेको हुनेछौ भनेर हामीले क्वेसन गरेका छौँ। व्हाट विल यु हेभ बिन डुइङ देयर हैन, तिमी त्यहाँ के गरिरहेको हुनेछौ भनेर हामीले के गरेका छौँ, क्वेसन गरेका छौँ WH क्वेसनमा। हामी हेर्नेछौँ नेक्स्ट सेन्टेन्समा हेर्नेछौँ व्हाई विल ही हेभ बिन कमिङ, ऊ किन आइरहेको हुनेछ हैन। व्हाईले हामीलाई के जनायो, WH क्वेसन WH वर्ड भनेर जनाएको छ भने विलले फ्युचर जनाएको छ। त्यस पछाडि हामीले हेभ बिन प्रयोग गरेका छौँ भने लास्टमा अब्जेक्टमा के छ, कमिङ। यो चाहिँ के भएको हो भन्ने कुरा बुझाउनको लागि हामीले अब्जेक्ट राखेका छौँ। व्हाई विल ही हेभ बिन कमिङ, ऊ किन आइरहेको हुनेछ हैन। व्हाई विल ही हेभ बिन कमिङ, ऊ किन आइरहेको हुनेछ भनेर क्वेसन गरेका छौँ। हामी हेर्नेछौँ यसभन्दा पछाडिका सेन्टेन्स। व्हाई वन्ट ही हेभ बिन लर्निङ हैन, ऊ किन सिकिरहेको हुने छैन, ऊ किन सिकिरहेको हुने छैन भनेर चाहिँ हामीले WH क्वेसन राखेर सेन्टेन्स बनाएका छौँ। व्हाई वन्ट ही हेभ बिन लर्निङ, ऊ किन सिकिरहेको हुने छैन, वास्तवमा सिक्नुपर्ने थियो तर त्यो समयमा किन सिकिरहेको हुने छैन, उसले सिकिसकेको हो अथवा उसलाई सिक्नु मन लागेको नलागेको हो त्यो कुरा हामीलाई थाहा हुँदैन, तर हामीले क्वेसन गरेका छौँ व्हाई वन्ट ही हेभ बिन लर्निङ, ऊ किन सिकिरहेको हुने छैन भनेर हामीले के गरेका छौँ, नेगेटिभमा एउटा WH क्वेसन बनाएका छौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको भिडियोलाई यहीँ अन्त्य गर्दै फेरि आउने भिडियोमा भेट्नेछु। आजको लागि हेभ अ नाइस डे।